ओके। आज चाहिँ यसमा चाहिँ याद गर्नु है, मैले जहिले पनि तपाईँलाई 3टा नोट पठाएको छु, यो तिनटै काम नलाग्ने भन्ने होइन, तिनटै काम लाग्छ है। अब यसमा चाहिँ मैले चाहिँ के भने एसटिएमएल पढाएको छु, सिन्स एसटिएमएल मात्रै पढाएको छु, कोर एसटिएमएलको मात्रै कोड कहाँ दिएको छ भन्दाखेरि चाहिँ जावा पोइन्टमा राम्रोसँग दिएको रहेछ। सो मैले तपाईँहरूलाई ट्याग्स भनेर पढाएँ, एट्रिब्युट्स भनेर पढाएँ नोट है। एट्रिब्युट्स भने के हो है, मैले जस्तो कि मैले तपाईँहरूलाई फन्ट भन्ने ट्याग नेम सिकाएको थिएँ, फन्टको कलर भनेको एट्रिब्युट थियो है। त्यसरी नै बडी भन्ने ट्याग सिकाएको थिएँ, बडीमा बिजी कलर भन्ने थियो, बिजी भनेको चाहिँ तपाईँको एट्रिब्युट्स भयो है। अनि ट्याग्सहरू भने H1 H2हरू सबै ट्याग्स हुन्, बडी हेड एलिमेन्ट सबै कुराहरू के हो ट्याग्स हुन्। एलिमेन्ट्स भनेर टोटल इन्फर्मेसन भएको है। अनि अब एचटिएमएललाई फर्मेटिङ भन्छ, सिरिज वाइज पढ्दै गयो भने तपाईँलाई काम लाग्छ है। फर्मेटिङ भनेको चाहिँ एडिटिङ हो है, कसरी एडिट गर्न मिल्छ भनेर मैले तपाईँलाई सिकाएँ नि। बी भनेको बोल्ड भनेर, स्ट्रङले पनि त्यही काम गर्छ भनेर सिकाइरहेको थिएँ है। आई भनेको इटालिक हो है, यो सबै कुरा टिटी स्टाइल है। डिइएल भने पनि सिकाएँ सर, तपाईँले त बिग भन्ने सिकाएन, आइएनएस भने सिकाएन। दिस ट्याग डिस्प्लेज द कन्टेन्ट विच इज एडेड है, आइएनएस भने सिकाएन, बिग भने यो एक्स्ट्रा ट्यागहरू यस्तो त कति आउँछ हजुरहरूले यो युज गर्नुपर्ने हुन्छ है। अनि यहाँनिर के छ भने तपाईँले यो बी युज गऱ्यो नि कस्तो हुन्छ त यो गर्दाखेरि भने ट्राइट नाउ भन्ने रहेछ क्या। यसरी हेर्नुहोस् है, यो बी युज गर्दाखेरि के हुन्छ, ट्राइट नाउ भन्ने रहेछ है। यो डब्ल्युसी स्कुलमा जस्तै कि मैले यो कोड त तपाईँलाई मैले केमा सिकाइरहेको थिएँ, मेरो यसमा भिएस कोडहरूमा टाइप गरेर नोटप्याडमा टाइप गरेर हो। अनलाइनमा पनि टाइप गर्न मिल्दो रहेछ, अनलाइनमा पनि टाइप गर्न मिल्दो रहेछ। जस्तै अनलाइनमा पिक्चर एडिट गर्न मिल्छ, अनलाइनबाटै भिडियो एडिट गर्न मिल्छ भनेदेखि हामीले आफ्नै भिएस कोड युज नगरिकन कोडिङ चाहिँ गर्न मिल्दो रहेछ कि। कतिजनाले जस्तै कि सुरुमा ल्यापटप हुँदैन कि, अनि ल्यापटपहरू नहुँदाखेरि मोबाइल हुन्छ, मोबाइलमा हातमा यस्तोमा पनि ट्राई यर सेल्फ भनेर यस्तोमा पनि चलाउन मिल्छ कि। जस्तो कि यसले बोल्डमा राइट यर फर्स्ट प्याराग्राफ इन द टेक्स्ट भनेको थियो, अब मैले यहाँ चेन्ज गरेँ, हेलो वर्ल्ड भनेर मैले यसरी लेखेँ। अनि अझै एउटा थपेन यहाँ, अब यसरी टाइप गर्दाखेरि चाहिँ के सम्भावना हुन्छ नि, हामीले अब भिएस कोडमा टाइप गर्दाखेरि चाहिँ अटो करेक्सन आउँछ, सबै कुराहरू स्पेलिङ रङ भयो भने भनिदिन्छ। तर यहाँ तपाईँले टाइप गर्दा स्पेलिङ रङ भयो भने कोडै रहनु हुँदैन क्या। ल हेर्नुहोस् है, हेलो वर्ल्ड भन्ने आयो, चेन्ज भयो, अनि यो यसरी घुमेर आयो, यो चाहिँ मार्क यू हो क्या है, ऊ यहाँनिर हुन्छ। सो यसरी कोडहरू रन गरेर ट्राई गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त तपाईँहरूले यहाँनिर एक्स्ट्रा कुराहरू पनि जान्न सक्छ। H1 भने पढ्यौँ, स्ट्रङ भने पढ्यौँ, इटालिक भने पढ्यौँ होइन। अब यो थाहा छ, थाहा भएको इएम भने पढाएको थिएनौँ। इएम भने के रहेछ, यसले पनि के गर्छ, इएम भने युज गर्छ। हेर्नुहोस् त टेक्स्टलाई इटालिकमा देखाइरहेछ, सो विच डिस्प्लेज इन इटालिक फन्ट। अब इएम भने इटालिक रहेछ भने कति सजिलो पढ्दा एटलिस्ट बुझ्या हुनु पऱ्यो कि है। अनि यो मार्क भने मैले हिजो पढाइसकेको चाहिँ मार्कले हाइलाइट गर्छ यसरी यहाँनिर छ। अनि अन्डरलाइन भने पढाएँ, स्ट्राइक थ्रु भनेर नि पढाएँ, स्ट्राइक भने यस्तरी। अब मोनोस्पेस फन्ट्स भन्छ, टिटी फन्ट, मोनोस्पेस फन्ट भनेर टिटी फन्ट हिजो भर्खर मैले तपाईँहरूलाई एक्जाम्पल दिएर टिटी फन्टको बारेमा पढाएको थिएँ। सुपरस्क्रिप्ट सबस्क्रिप्ट भने ए स्क्वायर बी स्क्वायरको बारेमा भनेको थिएँ है। डिलिटेड टेक्स्ट डेल भनेर, इन्सर्टेड टेक्स्ट भनेर चाहिँ हेरेको थिएनौँ हामीले। अब इन्सर्टेड टेक्स्ट भने मलाई अलिकति नौलो लाग्यो, के रहेछ त इन्सर्टेड टेक्स्ट भनेको भनेर। इन्सर्टेड राइट एनदर प्याराग्राफ भनेको छ, राइट एनदर प्याराग्राफमा हेर्नुहोस् त यहाँ अन्डरलाइन गर्छ। अब यु भनेर नै काम गर्थ्यो, तर यसको मिनिङ के हो त इन्सर्टेड टेक्स्टको बारेमा है। एनिथिङ द्याट पुट्स विथिन इन्स, इन्स इज एज डिस्प्लेड एज इन्सर्टेड टेक्स्ट। अब इन्सभित्र राखेको चाहिँ इन्सर्टेड टेक्स्ट मान्छ भनेर छ, जब कि त्यसमा अन्डरलाइन देखाइरहेको छ है। हेर्नुहोस् त है, त्यो भनेको चाहिँ इन्सर्टेड टेक्स्ट। लार्जर टेक्स्टलाई बिग भने बिग ट्याग रहेछ। अब मैले हिजो त मैले तपाईँलाई बिग ट्याग भन्ने पढाएन नि। हेर्नुहोस् त एचटिएमएल बिग ट्याग, यस्तो धेरै कुरा हुन्छ, तर मैले तपाईँलाई पर्टिकुलर नोट यहाँनिर छ है भनेर भनिदियो भने तपाईँहरूको केही पनि मिस आउट हुँदैन कि। हेर्नु नर्मली पी ट्यागमा चाहिँ हेलो राइट यर प्याराग्राफ, तर बिग भनेर राइट द प्याराग्राफदेखि यहाँसम्म छ नि त। सो हेर्नुहोस् त बिग भनेको ठाउँमा चाहिँ यो चाहिँ बिग भयो योभन्दा। सो बिग भन्ने ट्याग रहेछ। अनि अर्को भनेको हजुरहरूको स्मल भन्ने ट्याग रहेछ है, स्मल भन्ने ट्याग नेम रहेछ। त्यसले के गर्छ, टेक्स्टलाई स्मल गर्दो रहेछ है। ल यो सुरुको फर्मेटिङ द टेक्स्ट भन्ने हामीले कम्प्लिट गऱ्यौँ है। अब यसरी नोट्स त टन्नै छ। हेडिङ ट्याग्सहरू हिजो मैले तपाईँलाई हेडिङ ट्याग्सको बारेमा, एचटिएमएल हेडिङ ट्याग्सहरूको बारेमा पढाइसकेँ यो है, याद छ। H1 देखि H6 सम्म हुन्छ हेडिङ ट्याग्सहरू भनेर यो। अब सर कत्रो आउँछ त यो H1 देखि H6 सम्म भनेर भन्नुहुन्छ नि। हेर्नुहोस् त
H1 हेडिङ भनेर H1 मा राखेको हेडिङ यति ठुलो छ। एउटा कुरा याद गर्नुभयो कि भएन सर, यसले यहाँनिर चाहिँ के लेखेन, हेड यसरी लेखेको छैन नि त। यो इट्स नट कम्पलसरी टु रन। तर तपाईँलाई यहाँनिर हेडिङमा केही डिस्प्ले गर्नु छ भने बल्ल हेड टाइटल दिनुहोस्, माथि केही पनि डिस्प्ले गर्नु छ भने यो हेड टाइटल दिइरहनु जरुरत छैन क्या। इट्स नट कम्पलसरी कोड है। तर दिएको राम्रो है, हेड टाइटलहरू दिनुपर्छ, वेबसाइटको हेडिङ टाइटलहरू दिनुपर्छ। यसले दिएको छैन सर, यसले त दिएको छैन, मैले दिन्न नि। एक्जाममा कतिजनाले अनलाइन नोट्सबाट पढाएको हुन्छ अनि हेड टाइटल दिएको हुन्न कि। सो हेड टाइटल नदिँदैमा रङ हुने त होइन, तर पनि प्रपर फर्मेट मान्दैन। यहाँनिर चाहिँ एक्स्ट्रा कोड नदेख्योस् भनेर हेड टाइटल राखेको छैन ल यसमा चाहिँ। अनि हेर्नुहोस् है, H1, H2, H3, H4, H6 त कति सानो हुँदैछ हेर्नुहोस् त, H6 मा लेखेको हेडिङ। अनि तपाईँलाई सिक्न मन लाग्यो, अब यो त हेडिङ ट्याग पेयर ट्याग रहेछ नि त, बुझ्यो। मैले यहाँनिर सर पाससँग लेख्नुहोस् त रन हुन्छ कि हुँदैन हेर्न मन लाग्यो भन्नुभयो अरे। सी तपाईँले नोटप्याडमा पनि टाइप गरिरहनु पर्दैन, VS कोडमा पनि टाइप गर्नु पर्दैन क्या, यो रन हुन्छ। खै त किन रन नभएको त, यहाँ रन भइसक्यो हेर्नुहोस् त, यहाँ पाससँग आइसक्यो। सो यो चाहिँ कम्पाइलर हो, तर कस्तो खालको कम्पाइलर हो, तपाईँको ब्राउजरमै रन हुन्छ कि यो चाहिँ। ल म यो क्लोज गरेँ, जति पनि खोलिरहेको थियो। हेडिङ ट्यागको बारेमा नि पढ्यौँ है। अनि त्यसपछि हामी पढ्दैछौँ प्याराग्राफ ट्याग है। मैले प्याराग्राफको बारेमा नि हिजो पी ट्यागले के गर्छ, प्याराग्राफ इन्डिकेट गर्छ। प्याराग्राफ भनेको कस्तो हुन्छ हजुरहरूलाई मैले इन्डिकेट गराइसकेँ है। अब यहाँनिर चाहिँ ट्राइट नाउँछ सिम्पल प्याराग्राफ। पी भन्ने बित्तिकै के हुन्छ, लाइन चेन्ज हुन्छ। पी ट्यागले के हुन्छ, लाइन चेन्ज हुन्छ। दुईवटा खालको एलिमेन्ट्स हुन्छ कि, एउटा इनलाइन भन्ने हुन्छ है, हेर्नुहोस् है, एउटा इनलाइन ट्याग हुन्छ। डिफ्रेन्स बुझ्नु है, इनलाइन ट्याग र ब्लक ट्याग भन्ने हुन्छ है। इनलाइन ट्याग भनेको कस्तो भने, तपाईँले यहाँनिर बी भन्ने ट्याग युज गर्यो भनेदेखि, बी भन्ने ट्याग युज गर्यो भने यसको प्याराग्राफ चेन्ज हुँदैन, यसको प्याराग्राफ चेन्ज हुँदैन। तपाईँले बी भन्ने ट्याग युज गर्नुहुन्छ भने यसको प्याराग्राफ के हुँदैन, चेन्ज हुँदैन। र बी सर तपाईँले बी ट्याग युज गरे तर यो तल झरेन नि, झरेन नि अभियसली, किनभने यो इनलाइन ट्याग भन्छ कि। ब्लक ट्याग भन्ने हुन्छ कि, ब्लक ट्यागले चाहिँ के गर्छ हजुरको, लाइन चेन्ज गर्छ। जस्तै H1 भनेको ब्लक ट्याग हो, H1 हेडिङ ट्याग भनेको ब्लक ट्याग हो। यो युज गर्ने बित्तिकै आफै के प्याराग्राफ नभने पनि लाइन चेन्ज हुन्छ कि, यस्तोलाई ब्लक ट्याग भन्छ, या फिर ब्लक एलिमेन्ट पनि भनिन्छ है। H1 युज गरेर हेर्नुहोस् न, दिस इज सेकेन्ड प्याराग्राफ। त्यो सेकेन्ड प्याराग्राफ त यहाँ माथि थियो नि, किन तल झऱ्यो त भन्दाखेरि यो ब्लक ट्याग हो कि, यो ट्याग युज गरे कि आफै प्याराग्राफ चेन्ज हुन्छ कि। पी भनेको नि ब्लक ट्याग हो कि, यो युज गरे कि आफै प्याराग्राफ चेन्ज भइदिन्छ है। तर यो बी भनेको इनलाइन ट्याग हो कि, यो युज गर्दैमा प्याराग्राफ आफै चेन्ज हुँदैन है, बुझ्नु है। यो युज गर्दैमा आफै प्याराग्राफ चेन्ज हुँदैन। आई भनेको पनि आफै चेन्ज हुँदैन, ब्लक एलिमेन्ट र ऊ एलिमेन्ट। जस्तै डिप भन्ने ट्याग नेम छ कि, डिपले गर्न चाहिँ केही पनि गर्दैन है। डिआइबी, डिप भनेको डिभिजन भन्छ कि यसलाई चाहिँ है, फुल फर्म चाहिँ डिभिजन हो। डिआइबीले केही इफेक्ट आउँदैन हजुरहरूको होइन, तर बट स्टिल जस्तै पीले पनि केही इफेक्ट आएको होइन नि। पीले पनि के भएको त, प्याराग्राफ चेन्ज भएको। टेक्स्टको साइज उही छ, कलर सलर केही आएको छैन, के मात्रै गरेको, प्याराग्राफ चेन्ज गरिदिएको। डिप भनेको डिभिजन हो, तर यो ब्लक एलिमेन्ट हो, गर्न केही पनि गर्दैन, नाम मात्रै हो डिप भनेर। तर के गर्दो रहेछ, तपाईँको प्याराग्राफ, दिस इज थर्ड प्याराग्राफको प्याराग्राफलाई तल लगाइदियो नि, के गर्छ, ब्लक एलिमेन्ट भएको हुनाले नयाँ प्याराग्राफमा लगिदिँदो रहेछ। अनि सर त्यसो भनेदेखि सबैले एउटै काम गर्छ भने किन यसरी राखेको त भन्दाखेरि हरेकको काम छ है, नाम दिइदियो। जस्तै तपाईँ कुनै वेबसाइटलाई टुक्रा टुक्रा पार्दै हुन्छ नि, डिप भन्ने युज गर्नुहोस्। हेडिङ ट्याग युज गर्दै हुन्छ नि H1 भनेर युज गर्नुहोस्। ओ दोज आर द डिफ्रेन्ट थिङ। प्याराग्राफ छ भने पी लेख्नुहोस्, हेडिङ हो भने हेडर लेख्नुहोस्, फुटर हो भनेदेखि फुटर लेख्नुहोस्। सो त्यसको लागि चाहिँ नाम दिइदिएको। खासै इनलाइन र ब्लक एलिमेन्ट भन्ने छ, इफेक्ट केही पनि भएको हुन्न, तर पनि त्यहाँनिर है नामहरू दिइदिन्छ। सो एचटिएमएल एलिमेन्ट के अरे ट्याग नेमहरू यस्तै हुन्छ है सबै कुराहरू। ल प्याराग्राफको बारेमा यो सबै कुरा डिटेली हजुरहरूलाई मैले भनिदिइसकेको छु। अझ पनि कन्फ्युज छ भने तपाईँले यो हेर्न सक्नुहुन्छ है। हिजो मैले VS कोडबाट पनि गर्न, अस्ति नोटप्याडबाट गर्न सिकाएँ, VS कोडबाट गर्न सिकाएँ। आज हामीले थरोली पढ्दाखेरि स्टुडेन्टलाई फास्टली पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो भनेदेखि हामीले के पनि गर्नु रहेछ, अनलाइन साइटबाट पनि पढ्छ। चाहिँ WC स्कुलमा पनि ट्राई योरसेल्फ भन्ने थियो कि, तपाईँहरूले यहाँबाट ट्राई गर्न सक्नुहुन्थ्यो कि। यहाँ टमाटो भन्ने कलर थियो हेर्नुहोस्, यहाँ नभए यहाँ रन भन्ने छ, जुनमा पनि ट्राई योरसेल्फ भन्ने कि रन भन्ने ठाउँ छ कि। अब यहाँ मैले यसको टमाटोको सट्टामा येल्लो भनिदिएँ नि, रन गर्नु, यहाँ येल्लो आइदियो। सो ट्राई योरसेल्फ भन्ने छ है, यसमा पनि ट्राई योरसेल्फ भन्ने होला पक्कै पनि कोडहरूको लागि होइन। डेटा ट्याग कमेन्ट्सहरू, यो कमेन्ट्स पनि पढ्नु बाँकी छ है हामीले है। यहाँ लाइभ डेमो भन्ने रहेछ यसको चाहिँ है। अब
मैले भर्खर प्याराग्राफ पढाएँ, एचटिएमएल फ्रेज ट्याग्स भन्छ, फ्रेज ट्याग्स भने के रहेछ त हेर्नुहोस् त, यी एबिबिआर हिजो मैले सबै कुरा पढाइछु, हिजो थरोली सकेसम्म ओभरअल कभरअप हुने गरेर हजुरलाई पढाएको, आज नोटबाट नि पढाइदिँदैछु है। एबिआर भनेको के हो, एब्रिभिएसन है, यो कसरी युज गर्ने हिजो मैले सिकाइसकेको छु, ब्लक कोडहरू, क्यू है, सर्ट कोडहरू, कोड, केबिडी है, ह्यान्ड र एड्रेसहरूको लागि यो सबै कुरा हिजो हजुरहरूलाई पढाइसकेको छु। अझ पनि झुकिन्छ नि, यो अनलाइनमा पनि नोट्स छ है। फ्रेजेस ट्याग भन्छ। अब कहिलेकाहीँ यस्तो हुन्छ क्या, अब क्याटेगोरी यति धेरै हुँदैछ, सरले त कहिले पनि टेक्निकल वर्ड युज गरेर सिकाएन, डाइरेक्टली कोडिङ गर्न सिकायो भन्ने होला है, होइन है। एचटिएमएल फर्मेटिङ भने यो रहेछ, एचटिएमएल हेडिङ ट्याग भनेको यो रहेछ, एचटिएमएल प्याराग्राफ भनेको यो रहेछ, एचटिएमएल एलिमेन्ट भने यो, एचटिएमएल एट्रिब्युट्स भनेको यो बुझ्न पनि जरुरत छ है। मैले तपाईँलाई बारम्बार ट्याग्स भने के हो, एट्रिब्युट्स भने के हो, एलिमेन्ट्स भने के हो नोटबाट पढाइरहेको छु है। अब यहाँ डाइरेक्टली एङ्कर ट्याग आयो है, सो म एङ्कर ट्यागै हजुरहरूलाई पढाइन्छु। एङ्कर ट्याग पढ्नुभन्दा अगाडि एउटा कुरा पढौँ ल, कमेन्ट्स। कमेन्ट्स भने कस्तो हो नि, लेखेको कुरा नदेखिने हुन्छ क्या, लेखेको कुरा नदेखिने है। म एउटा कुरा देखाउँछु ल हजुरलाई, यहाँ ट्राई लाइभमै देखाउँछु हेर्नुहोस् है। हामी कतिवटा जेमा नि कमेन्ट्स हुन्छ है, सी प्रोग्रामिङमा नि कमेन्ट्स हुन्छ हजुरहरूको, जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा नि हजुरहरूको कमेन्ट छ। कमेन्ट्सको फाइदा के हो भन्दाखेरि जे लेखेको छ नि त्यो देखिँदैन। जस्तो कि यो अहिले हेर्नुहोस् है, यसलाई यहाँ रन गर्छु म, प्रिभ्यू भन्ने रहेछ, प्रिभ्यू गरेँ मैले। यहाँ त अझ मोबाइल डेस्कटप सबैमा टार्गेट गरेर नि हेर्न मिल्दो रहेछ है। यो डकुमेन्ट कन्टेन्ट गोज हियर भनेको छ, यहाँ डकुमेन्ट कन्टेन्ट गोज हियर। म यहाँ लेख्छु पासङ भनेर लेख्छु है, यहाँनिर चाहिँ पीमा पी भित्र पासङ तपाईँले फेरि झुक्केल हानेर रन पासङ भन्ने आयो है। अब मैले यसको बाहिर जेसुकै टाइप गर्छु नि, जस्तो कि यहाँनिर हेर्नुहोस् है, यहाँ पासङ लेखेँ अनि पासङ पछि म यहाँ के कुरा टाइप गर्छु, यो देखियो, यो टेक्स्ट ननसेन्स टेक्स्ट हो, यो जस्ट डकुमेन्टेसनमा यो पासङ भनेर टेक्स्ट लेखा हो भनेर देखाउँछ अरे, दिस इज जस्ट पासङ टेक्स्ट भनेर होइन। दिस इज प्याराग्राफ, कमेन्ट लेखिरहेको छ, प्याराग्राफ फर फ्युचर युज। अब यो चाहिँ तपाईँले वेबसाइटमा देखाउनु छैन, यो देखाउनु छैन, यो देखाउनु छैन, तर यहाँ देखियो। यो देखाउनु छैन भने तपाईँहरूले कमेन्ट युज गर्नुहुन्छ। कमेन्ट कसरी युज गर्ने, एङ्गल ब्राकेट एक्सक्लेमेसन ड्यास ड्यास, यहाँदेखि सुरु भयो कमेन्ट अनि कहाँनिर एन्ड भयो त हजुरहरूको कमेन्ट भन्दाखेरि यहाँनिर ड्यास ड्यास यहाँसम्म कमेन्ट हो, सेभ गर्यो होइन, अनि प्रिभ्यू गर्यो। हेर्नुहोस् त अब हरायो। किन हरायो त, किनभने मैले यो कमेन्टभित्र राखेँ। अब यो कमेन्ट भनेको के हो त एक्ज्याक्टली हो, यो कमेन्ट यो चाहिँ यसको लागि यो कमेन्ट गरेको वेबसाइटमा देखाउने चाहिँ होइन है भनेर भन्नलाई चाहिँ यस्तो खालको साइन युज गर्नु पर्दो रहेछ। हेर्नुहोस् त यो स्टार्टिङ कमेन्टको एङ्गल ब्राकेट, यो ड्यास ड्यास माइनस साइन हो, ड्यास ड्यास भनेको यो माइनस माइनस अनि है एङ्गल ब्राकेट, क्लियर। यो भनेको चाहिँ कमेन्ट हो है। अब कमेन्ट सिङ्गल लाइन पनि हुन्छ, अब यहाँनिर कमेन्ट सिङ्गल लाइन र मल्टिपल लाइन भन्ने छ कि छैन है। अब यसले नै मल्टिपल लाइनमा नि काम गर्छ है, यहाँदेखि यहाँसम्म भनेपछि यसले मल्टिपल लाइन पनि काम गर्छ है। हेरौँ यहाँनिर भ्यालिड र इनभ्यालिड, यो सिङ्गल लाइन सबै एउटै कमेन्ट रहेछ अन्त है। हामीले धेरै ठाउँमा धेरै खालको कमेन्ट हुन्छ, इभन सरलाई पनि याद हुँदैन कि कमेन्टको यो यसको कमेन्ट चाहिँ यसरी दिने भनेर कि। सो यहाँ हेर्नुहोस् है, अब यो सर एक लाइनको कमेन्ट त भयो, मल्टिपल लाइन छ भने तपाईँले यहीँनिर एन्टर गरेर सेकेन्ड लाइनको कमेन्ट पनि यसो देख्न मिल्छ कि यहीँनिर, तर यो देखिँदैन। हेर्नुहोस् है, बुझ्यो कमेन्ट भने बुझ्यो कमेन्टको बारेमा है यो। त्यसपछि हजुरहरूको अर्को के आउँछ भनेदेखि कमेन्ट पनि थरोली पढाइदिएँ है मैले। अब एङ्कल ट्र्याक होइन, इमेजेस तपाईँले यहाँनिर ट्राई गर्न मिल्दैन इमेजहरू ल्याएर राख्नलाई। सो इमेज मैले उताबाटै पढाउँछु। एङ्कर ट्याग पनि आज पढाउँ कि कहिले पढाउँ, एङ्कर ट्याग, टेबल ट्याग, लिस्ट ट्याग, ओके ओके। एङ्कर ट्याग अहिले पढाइन मैले, इमेज ट्याग पढाइदिन्छु है हजुरलाई, इमेज ट्याग है। एङ्कर ट्याग अहिले छोडिरहेको छु, द्याट इज भेरी भेरी इम्पोर्टेन्ट है, तर भोलि पढाउँला त्यो। इमेज ट्याग है, इमेज ट्यागमा है यहाँ हेर्नुहोस्, मैले भिएस कोडै खोलेँ। इमेज ट्याग, इमेज त्यहाँनिर लिङ्क गर्न मिल्दैन कि वेबसाइटमा, सो यहीँ गर्नै पर्ने हुन्छ। टाइम लाग्यो हो खोल्नलाई, टाइम लागिरहेको एकछिन है। अनि हिजो कोले ट्राई गर्यो त्यो सीको कोड रन गर्न, सीको कोड रन गर्न ट्राई गर्यो, रन भयो भएन, खै केही पनि एन्सर आएन त।
ट्राई गर्यो हजुरहरूले सी को कोड रन गर्नलाई? VS कोडमा सी को कोड रन गर्न ट्राई गर्यो? ल ठिकै छ त्यसो भनेदेखि। ल हिजो यो भनेर सिकाएको थिएँ है। अब आज पनि नयाँ, जस्तै कि मैले यहाँ कफी वेबसाइट भनेर बनाएको थिएँ अनि यहाँ गरेको थिएँ हिजो, यति मैले पढाइसकेको छु। अब आज पनि नयाँ, आज म तपाईँहरूलाई के पढाउँछु, इमेज राख्न सिकाउँदैछु। image.html भनेर राख्छु, नाम फाइलको नाम image.html भनेर राख्छु। आज नयाँ फाइल यहाँ न्यू थिच्ने है, यहाँनिर प्लस साइन हुन्छ। कफी वेबसाइट भनेर हिजो फोल्डर ल्याएर राख्न सिकाइसकेको छु मैले। इमेज कति स्लो भएको, image.html। ल इमेजको बारेमा पढ्न आँट्यो हुनाले त्यसैले फाइलको नामै मैले image.html राखेको है। यो नयाँ VS कोड कति स्लो रहेछ है। HTML-5 गरेँ, यति लेख्दैमा के हुन्छ हजुरहरूको HTML5 को ट्याग सरर हुन्छ है। यति भएपछि अब यति भएपछि यसलाई सेभ गरेँ मैले। अनि यहाँनिर इमेज ट्याग युज गर्नु छ। म अहिले यहाँनिर है हेलो वर्ल्डै लेख्छु ल H1। Here we are going to add text, add image। ल सेभ गरेँ। अब हेरौँ है, यो डेस्कटपमा छ है हाम्रो। यो फेरि डेस्कटपमा कफी वेबसाइट भने हिजो बनाएको थियो, इफ यु रिमेम्बर है। हामीले कति स्लो यो ब्राउजरहरुमा धेरै यस्तो कोडहरु रन गरेर हुन सक्छ। यस्तो धेरै नखोलिरहनु, यो कम्पाइल भएको हुन्छ, अनलाइनमा चलिरहेको हुन्छ के भित्रभित्रै। नचाहिने सकेसम्म चाहिँ क्लोज गरिदिएकै राम्रो है। सो इट्स बेटर वी क्लोज है। WC स्कुल ट्युटोरियल्स पोइन्ट जावा पोइन्ट ट्युटोरियल्स पोइन्ट दुईटा खालको ट्युटोरियल्स। यो लाइभ हो, लाइभलाई क्लोज गरिदिनु। लिभ यस्तो स्लो गरेर जान्छ। फेसबुक किन खोलिरहने, क्लोज गर्ने फेसबुक पनि। ओके अब खुल्यो, यो खुल्यो। यहाँनिर यो इमेज भन्ने हेरौँ है। अहिले इमेज देखाएको छैन है। ल हियर वी आर गोइङ टु एड इमेज है। म दुईटा इमेज राख्छु है। एउटा इमेज चाहिँ यहीँ बाहिर राख्छु, एउटा इमेज चाहिँ इमेज फोल्डर भित्र राख्छु है। अब यहाँनिर फोल्डर यसरी क्रिएट गर्दा नि हुन्छ है। यहीँनिर राइट क्लिक गरेर न्यू फोल्डर गर्दा नि हुन्छ। VS कोडबाट नि फोल्डर क्रिएट गर्न मिल्छ। सो तपाईँलाई त्यहाँनिर राइट क्लिक गरेर न्यू फोल्डर गर्न त आइहाल्छ होइन। म VS कोडबाट सिकाउँछु। उयो हेर्नुहोस्, उयो न्यू फोल्डर भनेर थिच्नु अनि यहाँ इमेज भनेर बनाउनुहोस्। इमेजेस भनेर ल फोल्डर बनायो एउटा। अब यहाँ गएर हेर्नु छ नि एकछिनै इमेजेस भन्ने फोल्डर बनिसक्यो कि। यताबाट राइट क्लिक गरेर न्यू फोल्डर गरेर इमेजेस भनेर बनाएको भए नि हुन्थ्यो, उता देखिन्थ्यो है। अब इमेज दुईटा चाहियो मलाई है। सो मलाई इमेज चाहियो हुनाले म खोज्नतिर दौडेँ। ल इमेज खोज्नलाई मलाई हामीले अस्ति नै त्यो उसभित्र थियो माई फाइल्स भित्र होइन। ग्राफिक फोटोबाट होइन, फोटोज एनिमलको दुईटा फोटो ल्याउँछु। ल दुईटा फोटो ल उहाँ ल्याएँ, बाहिर राखेँ। यहाँ पेस्ट दुईटा इमेज छ है। एउटा इमेज यहाँ चाहिँ यसको सजिलो नाम राख्छ F2A गरे। यसको नाम चाहिँ रिनेम गरेकै F2 राइट क्लिक गरेर रिनेम गर्न मिल्छ। सर्टकट चाहिँ F2 हो है। ए भन्ने नाम राखेँ, ए नभने नराखौँ। यसको नाम चाहिँ जेट भन्ने नाम राखेँ। अनि ऊ यसको नाम चाहिँ उयो इमेजेस फोल्डरभित्र राख्छ। यसलाई चाहिँ यहाँ भित्र कि यसको भित्र राखेर यसको नाम चाहिँ एक्स भनेर राख्छु। ल अब यो गर्नुभयो नि हजुरहरूले, यो नाम राख्यो। तपाईँहरूको चाहिँ एक्सटेन्सन देखिँदैन है यसरी डट। यो चाहिँ मैले एक्सटेन्सन हेर्न मिल्ने बनाएको छु। मैले बारम्बार भनेको छु फाइलको एक्सटेन्सन हेर्न मिल्छ। हजुरलाई मैले 2-3 चोटि सिकाइसकेको छु। आज चाहिँ मैले एक्सटेन्सन कसरी हेर्ने सिकाएन है। यो .jpg भनेर तपाईँहरूको यसरी आउँदैन। तपाईँको फाइल नेम जेट छ नि, जेट मात्रै देखिन्छ। अब यो दुईटा दुई ठाउँमा राख्नुको कारण चाहिँ के हो नि, मेजरली कुरा है मैले यहाँ देखाउन आँटेको है। यहाँनिर इमेज राख्नु पर्यो है। यहाँनिर रिफ्रेस यहाँनिर देखाएको छ, यी देखिसकेको छ यहाँनिर है। यहाँ जेट भन्ने त बाहिरै छ, एउटा चाहिँ इमेजेस भन्ने एक्स भन्ने चाहिँ इमेजेस फोल्डरभित्र छ नि। पहिला जेट भन्ने इमेज ल्याउँ है। इमेज ल्याउनलाई अभियसली के होला त, IM
हेर्नुहोस् आइएमएजी लेख्न आँटिरहेको थिएँ तर यसले के सजेस्ट गरे हेर है आइएमएजेटी भन्ने त कुनै पनि ट्याग नेम छैन कुनै पनि ट्याग नेम छैन के छ अरे आइएमजी भन्ने हेर्नुहोस् कति सजिलो गरे भनेपछि इमेजलाई इमेज ट्याग के रहेछ आइएमजी भन्ने रहेछ यहाँ क्लिक गरेँ आइएमजी अब कहाँबाट ल्याउने इमेजलाई इमेजको एट्रिब्युट इमेज भन्ने ट्याग नेम भयो इमेजको एट्रिब्युट के छ एट्रिब्युट सोर्स एसआरसी सोर्स कहाँ छ यसको सोर्स के हो त यो सँगै भएको हुनाले आफूसँगै यो के अरे इमेज डट एचटिएमएल को साइड बाई साइड भएको हुनाले डाइरेक्टली नाम टाइप गर्न पायो जेड डट एचटिएमएल जेड डट जेपिजी हो तपाईँको यो यस्तो खालको मिस्टेक हुनसक्छ है यस्तो खालको भनेको हेर्नुहोस् त जेपिजी क्यापिटल लेटर छ जेड भन्ने फाइल नेम स्मल लेटर छ कहिलेकाहीँ कसरी क्यापिटल स्मल लेटर क्यापिटल एउटा पनि फरक खानुहुन्न अब त्यस्तो मिस्टेक नहोस् भनेर हजुरले के गर्न मिल्छ नि यहाँ नगएर कन्ट्रोल थिचिरहेर स्पेस थिच्नुभयो भने यसरी अप्सन आउँछ फाइलहरूको कन्ट्रोल थिचिराखेर स्पेस थिच्नुभयो भने त्यहाँनिर यसरी अप्सन आउँछ मलाई के चाहिएको उयो जेड भनेको हेर्नुहोस् टक्क लाएर हेर्नुहोस् त केही पनि फाइल नेम फरक खाँदैन अनि यसलाई क्लोज गरेँ यति गर्दैमा हजुरको इमेज आउँछ कि आउँदैन हेर्नुहोस् सेभ गरेँ मैले हेर्नुहोस् के थियो इमेज भन्ने ट्याग इमेज पनि के हो सिंगल ट्याग हो है इमेज पनि सिंगल ट्याग हो पेयर ट्याग हुनलाई त इमेजको क्लोजिङ हुनु पर्ने इमेजको क्लोजिङ छैन हेर्नुहोस् त सिंगल ट्याग हो इमेजभित्र के लेख्नुपर्ने छ यहाँ के लेख्नुपर्ने छ हेलो आइएम इमेज भनेर लेख्नुपर्ने छ छैन नि सो यो सिंगल ट्याग हो है पेयर ट्याग र सिंगल ट्याग भनेर सिकाएको थिएँ सी इमेज आयो यति गर्दैमा हेर्नुहोस् त कति सजिलो इमेज भन्ने नाम थियो अनि एसआरसी अनि सर यसमा त अझै एउटा कोड थियो है अब तपाईँले क्वेसनको पनि गर्न मिल्छ अब आफूले पढाए भए पो आफूले यसो नोटहरू हेरे भए पो क्वेसन गर्न मिल्छ होइन अब तपाईँले मलाई क्रस क्वेसन गर्न मिल्थ्यो कि यहाँनिर सर इमेजमा मैले बुझेँ आइएमजी एसआरसी युज गरेँ हो यो त हामीले डब्ल्युसी स्कुलमा पनि देखेँ यता पनि देखेँ यो पनि थियो तर सर तपाईँले यो अल्टरनेट भनेर त सिकाउनु एएलटी भन्ने त सिकाएन यो भने के हो त अनि याद गर्नु यसले यहाँ ब्याक स्ल्यास राख्थ्यो मैले भनेको थिएँ सिंगल ट्यागमा पछाडि ब्याक स्ल्यास राख्ने ट्रेन्ड छ तर एचटिएमएल5 यो ट्रेन्ड हराइसक्यो है एचटिएमएल5 चाहिँ यो ट्रेन्ड छैन है स्ल्यास राख्नु पर्दैन यो नराखे पनि चल्छ अहिले जस्तै चलेको देखिसकेँ मैले यो एचटिएमएल5 ट्रेन्ड छैन है यो स्ल्यास राख्ने एचटिएमएल4 चाहिँ स्ल्यास राख्ने ट्रेन्ड छ है मैले हिजो अस्ति पनि भनिसकेको छु हजुरलाई सिंगल ट्यागमा चाहिँ यहाँ स्ल्यास राख्नुपर्ने हुन्छ एचटिएमएल4 तर अहिले एचटिएमएल5 गर्न थालेपछि सो स्ल्यास चाहिँदैन एएलटी भनेको अल्टरनेट है अल्टरनेट कहिले याद गराएछ हजुरको नेट स्लो भएर इमेज लोडै हुँदैन अनि जस्तै कि ग्रिनरी फरेस्ट भन्ने नाम आइरहेको हुन्छ है कि चाहिँ बसन्तपुर भन्ने नाम आइरहन्छ त्यो भनेको चाहिँ कस्तो भने अल्टरनेटले चाहिँ के गर्छ इफ इमेज इज नट लोडेड त्यसलाई के नामले चिनाउने त त्यही नामलाई यो के हो क्यामेल हो नि त CAMEL इमेज लोड भएन भने पनि हजुरको इमेज भेट्टाएन सपोज इमेजको ठाउँमा तपाईँले जेपीइजी टी भनेर यसरी नाम है मिस्टेक नाम डाइट जानी मैले मिस्टेक सेभ गर्थेँ जेपीजीमा टी पनि थप्थेँ के गरी इमेजहरू राम्रोसँग लोड हुँदैन भनेदेखि तपाईँको हेर्नुहोस् त इमेज लोड भएन भने पनि यो जे अल्टरनेटमा नाम लेखाएको छ नि त्यो नाम आइदिन्छ क्यामेलको इमेज हो भने एटलिस्ट चिनिन्छ नि इमेज लोड नभए नेट स्लो भए पनि यसले के चिन्छ त CAMEL क्यामेल भन्ने नाम आइरहेको छ हेर्नुहोस् है सो यस्तो कुराको एडभान्टेज हुन्छ क्या एएलटी लेखेको चाहिँ अनि अर्को भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसनमा सजिलो हुन्छ कि सर्च इन्जिन अप्टिमाइजेसन भने चाहिँ कस्तो भने तपाईँले गुगलमा खोज्नुहुन्छ नि क्यामेलको इमेज खोज्छ भनेदेखि तपाईँको वेबसाइटमा भिजिट गर्न पर्छ किनभने तपाईँको क्यामेलको इमेज त तपाईँको वेबसाइटमा पनि छ नि त त्यसले गर्दाखेरि के हो गुगलबाट तपाईँको क्यामेलको इमेज खोज्दाखेरि तपाईँको वेबसाइटमा भिजिट हुन्छ नि भिजिटर आउँछ त्यसले गर्दाखेरि तपाईँको के हुन्छ ऱ्याङ्किङ बढ्छ त्यसले गर्दाखेरि तपाईँको पेज पपुलर हुन्छ सो एएलटी भनेको एससिओमा पनि काम लाग्छ धेरैजनाले एएलटी एससिओको लागि पनि युज गरिरहेको छ अब सर नराख्दा नि चलिहाल्छ इमेज आइहाल्यो नराख्नु केही फरक पर्दैन तर अभियसली त्यसको अल्टको मतलब चाहिँ बुझेको राम्रो है तर नराखे पनि हाम्रो इमेज त आइरहेको थियो नि सर किन राख्नु पर्यो अल्ट अभियसली नराखे चलिरहेछ तर अल्टरनेटले धेरै फाइदा चाहिँ गरेछ है अल्टरनेट भन्ने एउटाले एएलटीले यति नगरे पनि आइरहेछ नि एएलटी लेख्ने पनि जरुरत छैन नि त हाम्रो होइन तर एएलटी लेखेको राम्रो ल एएलटी लेख्यो भने त्यसले सर्च इन्जिन अप्टिमाइजेसनमा सजिलो गर्छ प्लस इमेज लोड भएन नि त्यो नाम आउँछ है ल यो थियो इमेज बुझ्यो कति सजिलो है मैले इमेज एकछिनमा बुझाएँ अब आई होप भोलिदेखि इमेजहरू टन्नै राख्नुहुन्छ है हजुरहरूले अब अर्को एउटा कुरा के गर्नु बाँकी छ नि अर्को एउटा इमेज पनि राख्नु छ हामीलाई अनि अर्को याद गरे इमेज x.jpg भित्र थियो है यहाँभित्र थियो भनेदेखि कतिजनाले के गर्छन् भनेदेखि है आइएमजी एसआरसी गर्छन् है इमेजको लोकेसन धेरै म्याटर गर्छ है यहाँनिर चाहिँ x.jpg ल मैले यो गरेँ है अनि के भन्छन् सर मेरो इमेज आएन खै अर्को इमेज आएको सेकेन्ड इमेज यसो यहाँ डल आयो यसो यहाँ ब्ल्याङ्क आयो किन आएन त
फर्स्ट इमेज आइरहेछ सेकेन्ड इमेज चाहिँ किन आएन त हजुरहरूको भन्दाखेरि लोकेसन म्याटर्स है। सँगै भएको छ हेर्नुहोस्, यो इमेज डट एचटिएमएल भन्ने फाइल सँगै इमेज भएको हुनाले डाइरेक्टली यसरी कल गर्न मिल्यो। यो त के फोल्डरभित्र छ, एक्स डट जेपिजी भने त यो फोल्डरभित्र छ नि त। यो फोल्डरभित्र भएको हुनाले यसको पाथ दिनु पऱ्यो नि त। अब यहाँबाट पाथ सुरु हुन्छ, इमेजेस डट एचटिएमएलमा हुनुहुन्छ, अनि त्यसको भित्र के छ, इमेजेस भन्ने फोल्डर छ। के फोल्डर छ, इमेजेस, IMAGES इमेजेस भन्ने फोल्डर छ, स्ल्यास। यो फोल्डरलाई स्ल्यास दिनुपर्ने हुन्छ, यस्तो स्ल्यास, यो फोल्डर नेम अनि यसको भित्र स्ल्यास। तपाईँले याद छ यो साइन यसमा पनि आउँथ्यो हजुरहरूको। यो इमेजेस कहाँ छ भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर यसरी गरेर माथि क्लिक गर्नुहोस् त, सी ड्राइभको युजर्सभित्रको वाइट एडभित्रको डेस्कटपभित्रको कफी सप। यो स्ल्यासले के गर्छ, यो फोल्डरभित्र छ भनेर इन्डिकेट गरिहाल्छ है। हाम्रो डेस्कटपको फाइल पाथमा चाहिँ यो स्ल्यास ब्याक स्ल्यास लाग्छ भने वेबको पाथमा चाहिँ फरवर्ड स्ल्यास लाग्छ, ठ्याक्क अपोजिट छ। हाम्रो वेबसाइटहरूमा अरू वेबसाइटहरू पनि भिजिट गरी हेर्नुहोस् है, हजुरहरूको ठ्याक्क अपोजिट हुन्छ क्या। यसमा पनि स्ल्यासहरू हेर्नु न, फरवर्ड स्ल्यास छ। हाम्रो डेस्कटपमा फाइल ब्राउज गर्दा चाहिँ ब्याक स्ल्यास आउँछ, वेबसाइटहरूमा चाहिँ फरवर्ड स्ल्यास आउँछ है। यसले चाहिँ यसको भित्र भनेर बुझाउँछ है। जस्तै कि यो कमेन्ट डट एचटिएमएल भन्ने पनि यो फाइल कहाँनिर रहेछ त, हेर्नुहोस् है, ट्युटोरियल्स पोइन्ट भन्ने सर्भरको लोकेसन भयो, त्यसको भित्र एचटिएमएल भन्ने फोल्डर रहेछ, एचटिएमएल फोल्डरभित्र एचटिएमएल कमेन्ट भनेर बनाएको रहेछ है। कतिजनाले एचटिएमएल पनि लेख्दैन, एचटिएम लेखे पनि चल्छ है, एचटिएम भनेर पनि चल्छ है, एचटिएमएल लेख्नु पर्दैन एक्सटेन्सन। ल अब यो भयो। अब हेर्नु त, रिफ्रेस गरी हेर्नु त, अझै आएन है। किन मैले सेभ गरिनँ, सेभ गर्न बिर्सेछु है। कन्ट्रोल एस फर सेभ। अब आयो कि आएन हेर्नु। ल दोस्रो इमेज पनि आयो। अनि सर यो त एकदम गाह्रो भयो नि, अघि नै तपाईँले फाइल पाथ डाइरेक्टली पता। भिएस कोडमा फाइदा के छ त, तपाईँले यसरी इमेज नेम टाइप गरिरहनु पर्दैन कि पाथ यसो गरिरहनु। यसो गर्यो, कन्ट्रोल यहाँनिर ठ्याक्कै है, यहाँ गएर कन्ट्रोल स्पेस थिच्यो, अप्सन आउँछ के भित्र, इमेजेस फोल्डरभित्र एक्स डट जेपिजी। डाइरेक्टली यसो टाइप पनि गर्नु पर्दैन, कन्ट्रोल स्पेस थिच्यो, टक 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 सेलेक्ट गर्न पाइन्छ। मैले तपाईँलाई के सिकाएँ, सँगै भएको इमेजलाई देखाउन सिकाएँ, त्यसपछि फोल्डरभित्र भएको फोल्डर सिकाएँ। अब यो कफी सप बाहिर भएको इमेज कसरी तान्ने त, कफी सप बाहिर भएको जस्तै कफी सपको बाहिर के छ, एउटा इमेज जे भनि राखौँ न है। यहाँ पनि यो पाण्डावाला ल्याउन, पी भन्ने नाम राखौँ न हामी। सरले किन रिनेम गरिरहेको छ त, यो नम्बर टाइप गर्न, नम्बर याद गर्न गाह्रो हुन्छ क्या। अनि यसलाई F2 गरेर पी भन्ने नाम दिएँ। पी डट जेपिजी भन्ने फाइल छ, तर यो के छ, कफी सपको ठ्याक्कै बाहिर छ है। अब ठ्याक्कै बाहिर आउनु पर्यो भनेपछि एकचोटि बाहिर आउनु पर्यो। अब सरले सिकाउनु भयो, इमेजेस फोल्डरभित्र जानलाई त इमेजेस लेख्नु पर्छ। ल बाहिर आउनु चाहिँ कसरी आउने त, खत्तम भइगयो नि। बाहिर आउन कसरी आउने त है। अब यसले त भिएस कोडले पनि सजेस्ट गर्दैन, IMG SRC है। SRCमा अब यो इमेज तान्नु पर्यो भन्दाखेरि ड्यास गर्न पर्ने चाहिँ ड्यास स्ल्यास है। अब हामीलाई के चाहिएको थियो, के थियो त्यसको नाम, पाण्डा पी भन्ने नाम थियो। हेर्नुहोस् त, ड्यास भनेको के हो भने, ड्यास भनेको वान टाइम ब्याक हेर्ने। यो डाइरेक्टली भनेको भित्र गयो है, इमेजेस फोल्डरभित्र। डट भनेको के बुझाउँछ भने वान टाइम, यो पाथ हो है। मैले पाथसँग खेल्न सिकाइरहेको छु, यो धेरै कुरामा युज हुन्छ। पछि तपाईँले लिङ्कहरू जेसुकै इमेज लिङ्क गर्न होस् या फिर फाइलहरू पनि लिङ्क गर्नुपर्ने हुन्छ, पछि यही कन्सेप्ट हुन्छ। जेमा पनि यो कन्सेप्ट लिङ्क छ है तपाईँहरूको, जेमा पनि भनेपछि ड्यास लाउनु पर्ने हुन्छ है। डट भनेको वान टाइम ब्याक भने सर कस्तो भनेर सोध्नु होला मलाई है। तपाईँ कफी वेबसाइट भन्नेमा हुनुहुन्थ्यो है, यहाँनिर हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस्, अहिले तपाईँ सी ड्राइभको युजरभित्रको वाइटभित्रको डेस्कटपभित्रको कफी सप, यहाँ अहिले मैले यहाँभित्र छिर्न सिकाएँ। अब यो पाथ यसरी आयो, कफी वेबसाइटको इमेजेस भन्ने पाथमा आयो। अब तपाईँले यसलाई पनि यसरी ब्याक गर्न सक्नुहुन्छ क्या। यो ब्याक भयो, अनि यहाँ आयो अझै वान टाइम ब्याक, कफी वेबसाइटबाट पनि अझै वान टाइम ब्याक भने यहाँबाट यो वान टाइम ब्याक भनेको डेस्कटपमा पुग्नु पऱ्यो नि त। यो पनि गएर यहाँ आएको हामी यसरी। यसलाई क्लोज गरिदिएँ। सो अब यो क्यामेलको इमेज चाहिँ आयो कि आएन भनेर रिफ्रेस गरी हेर्नुहोस्। ए पाण्डाको इमेज आएन नि, होइन आएन। किन, सेभ गर्न बिर्स्यो होला सरले, फेरि सेभ गर्न बिर्स्यो। हेर्नुहोस्, उयो
सेतो मोटो डट आइरहेछ नि यत्रो मोटो, यसले के इन्डिकेट गर्छ भने यो फाइल सेभ भएको छैन। कन्ट्रोल एस गर्नुहोस्, कन्ट्रोल एस सेभ गरेपछि अब हेर्नुहोस् त्यो सेतो आएन, यहाँ क्लोज मात्रै आयो भने मतलब बल्ल सेभ भयो भनेको। ल सी आज हामीले कमेन्टको बारेमा पढ्यौँ, इमेजेसहरू कसरी राख्ने रहेछ त्यो सिक्यौँ। अब हजुरहरूले मैले पढाउनुभन्दा पनि मजाले यो के रहेछ जाभा पोइन्टबाट चाहिँ मजाले एचटिएमएल पढ्दाखेरि एचटिएमएलकै बारेमा मात्रै भनेर रहेछ। सो यो साइट फलो गरेर हजुरहरूले पनि थरोली सबै कुरा जान कोसिस गर्ने। ल सिएसएस नजानुहोस्, अहिले मैले भनिरहेको छु 1-2 दिन अझै म एचटिएमएल पढाइदिन्छु, अनि त्यसपछि सिएसएस कुद्न पनि रमाइलो हुन्छ। अनि त्यसपछि मैले यो साइट फेरि पनि च्याटहरूमा पठाइदिएँ। हजुर भन्नुहोस् न, भन्नुहोस् के यो लिङ्क पठाइदिनु भने होला। मैले पठाइदिएछु, अस्ति नै पठाइदिएको छु, बुझेन के भयो अरे? मतलब चाहिँ इमेज राख्दाखेरि चाहिँ सर हुन्छ नि, अहिले के इमेज राख्दाखेरि क्या त्यो हामी एचटिएमएल मा चाहिँ त्यो बाहिर गएर त्यसको पाथलाई चाहिँ कपी गरेर पेस्ट गरिदिन्छौँ नि। त्यसरी नै मिल्छ है, तर द्याट इज नट द वे। यसलाई चाहिँ पक्नै वेट यसलाई चाहिँ रिलेटिभ पाथ भन्छ है। यो पाथ मिल्छ हेर्नुहोस् है। कतिजनाले धेरैजनाले वेबसाइट बनाइरहेको थियो कि, म इक्जाम्पल दिन्छु, 10 मिनट छ डिस्कसन गर्ने टाइम मसँग, म डिस्कस गरिदिन्छु है हजुरसँग, म केही पनि रङ गर्दिनँ है। हेर्नुहोस् सुन्नुहोस्, एकचोटि एकजनाले वेबसाइट बनायो, मैले यसरी नै इमेज पनि राख्न सिकाएँ। के गरिदियो उसले, अब यहाँनिर एउटा पाथ बनाउँछु। ल हेर्नुहोस्, ल म एउटा उहाँले भनेको कुरा गर्छु। ल अब मेरो वेबसाइटको फाइल छ कहाँनिर है। अब मैले यहाँनिर यो इमेज राख्नु पऱ्यो, यो काउलाई म COW काउ भनेर नामै राखेँ। ल काउ.jpg है, यो इमेजको पाथ यहाँ छ, कपी यो सी ड्राइभभित्र माई फाइल्सभित्र भनेर राखेँ। ल यसलाई यसरी नै बुझाउँदिनँ। ल पक्नु यही फाइललाई म देखाउँछु। यो जेट भन्ने जेपिजी भन्ने यहीँ थियो नि, यसलाई म दुईवटा तरिकाले देखाउँछु। एउटा यसलाई भनिन्छ रिलेटिभ पाथ, यसलाई भनिन्छ रिलेटिभ पाथ है। अर्को यसरी पनि देखाउनु मिल्छ, IMG SRC होइन इक्वल्स टु, यहाँ ब्ल्याङ्क राखेँ एकछिनको लागि। यसलाई अर्को तरिकाले पनि देखाउनु मिल्थ्यो यो इमेजलाई है। म देखाउँछु है, यो पाथलाई म कपी पेस्ट गर्छु। मलाई त्यो यहाँबाट हेर्नुहोस् है, मलाई त्यो वेबसाइट कहाँ छ भने थाहा पाएन भने यसरी यहाँनिर ब्राउज गर्नु मिल्छ। यो फोल्डरलाई राइट क्लिक गर्ने, रिभेल इन फाइल एक्सप्लोरर भनेर यहीँबाट झ्याप्प खोलिदिन्छ है। अब यहाँ यो फाइल देखाउनु थियो मलाई, यहाँसम्म यो पाथ कपी गर्ने, कपी गरेँ यो पाथ सी ड्राइभभित्रको युजर्सभित्रको यो सी ड्राइभभित्रको युजर्सभित्रको व्हाइट ह्याटभित्रको डेस्कटप भने कपी वेबसाइट स्ल्यास के छ नाम, यसको नाम के छ जेड.जेपीजी। यसो गर्दा नि इमेज आउँछ, नआउने होइन है सर। तपाईँले यो सानो नाम दिनु यो दिन नाम फरक के खायो भनेर सिकाउँछु है म तपाईँलाई। यो भनेको म आयो नि होइन इमेज, यो क्यामेलको इमेज यहाँ नि आयो होइन, सेम इमेज आयो, आउनु त आयो नि। तर सर तपाईँले किन यही पाथ सिकाउनु भयो, यो किन सिकाउनु भएन? यो गर्दाखेरि तपाईँको के प्रब्लम हुन्छ नि, तपाईँले यो कपी वेबसाइट भन्ने साथीकोमा लगेर दिनुभयो नि, के तपाईँलाई लाग्छ साथीकोमा के सी भन्ने ड्राइभ छ? ल छ, युजर्स भन्ने पनि छ, तर के साथीकोमा सी ड्राइभभित्र के अरे व्हाइट ह्याट भन्ने फोल्डर छ, युजर्स छ? युजर्स भए पनि डेस्कटप भन्ने छ, कपी वेबसाइट भन्ने यसरी छ र छैन नि त? हो, यो पाथ रङ मान्छ। सपोज तपाईँले यो वेबसाइटलाई तपाईँले सर्भरमा अपलोड गर्यो, सर्भरमा के सी ड्राइभ भन्ने हुन्छ, सर्भरमा के तपाईँको युजर्स भन्ने फोल्डर हुन्छ। सो दिस पाथ इज कम्प्लिटली रङ। यो एब्सोल्युट पाथ कहिले पनि युज नगर्नु वेबसाइटमा। यो गर्दाखेरि त मिल्छ, हेर्नु सँगसँगै यसरी इन्डिकेट गर्यो। तर सी ड्राइभ कहाँनिर हुन्छ? सबैकोमा सी ड्राइभ हुन्छ र भने कतिजनाको डी ड्राइभ भन्ने नाम हुन्छ, उसकोमा के व्हाइट ह्याट भन्ने युजर हुन्छ र भने मैले पो क्रिएट गरेको व्हाइट ह्याट युजर। यो पाथै मिल्दैन कि यसले गर्दाखेरि। यसलाई भनिन्छ तपाईँहरूको एब्सोल्युट पाथ। यहाँनिर कमेन्ट गर्ने कन्ट्रोल र क्वेसन मार्कमा ठ्याक्क कन्ट्रोल थिचेर क्वेसन मार्क जस्तो त्यहाँ छ, त्यसमा थिच्यो भने कमेन्ट सेक्सन आफै आउँछ कि तपाईँले टाइप गरिरहनु पर्दैन। सर्टकट के हो रे यो? दिस इज एब्सोल्युट पाथ, डोन्ट युज है। यो हो रिलेटिभ पाथ। कमेन्टमा कहाँनिर गएर खोल्यो, स्प्लिट भइदियो, खै क्लोज गर्न मिल्छ? कहाँ क्लोज हो? क्लोज अल भन्छ द्याट, सेभ क्लोज्ड, कम अन क्लोज हो ल है। यो कन्ट्रोल स्ल्यास गऱ्यो होइन, कमेन्ट एक्टिभेट भयो। अनि त्यसपछि यहाँनिर चाहिँ दिस इज
एप्सको रिलेटिभ पाथ यो युज गर्नुपर्छ है, यो युज नगर्नु है। कतिजनाले यो युज गरेर हुन्छ क्या, धेरैजनाले यो युज नगर्ने। तपाईँले तपाईँको यो वेबसाइट बनाएर साथीकोमा दियो भने त्यो चल्दैन क्या फेरि, किनभने यस्तो भन्ने पाथै छैन। अनि इमेजेस भन्ने इमेजेसहरू चाहिँ सकेसम्म आफ्नो वेबसाइटको फोल्डरभित्रै भएको राम्रो, बाहिर डेस्कटपतिर यताउति छरेर तपाईँको डी ड्राइभमा इमेज छ अरे, यसरी डी ड्राइभभित्र यसरी लिङ्क गऱ्यो भने तपाईँको साथीमा के डी ड्राइभ भन्ने छ, त्यो इमेज के उसको डी ड्राइभभित्र छ र छैन नि, त्यसरी हुँदैन। त्यसैले कफी वेबसाइट भन्ने बनाएको छ नि, कफी वेबसाइटभित्रै यसरी इमेजेस राखेर अनि इमेजेस भन्ने फोल्डर पनि बनाएर राखेको राम्रो। बाहिर डी ड्राइभबाट ई ड्राइभबाट तानेर ल्याउने होइन, तानेर भने यस्तो पाथ युज गरेर तानेर ल्याउने होइन। द्याट इज भेरी भेरी ब्याड हेबिट। बुझ्यो बुझेन है? यो कन्सेप्ट भनेको धेरै ठुलो कन्सेप्ट है। तपाईँले एब्सोल्युट पाथ, रिलेटिभ पाथ है, अनि मैले तपाईँलाई फोल्डरमा वान टाइम ब्याक गर्न सिकाएँ, अनि इमेजेस फोल्डरभित्र यसरी एन्टर गर्न सिकाएँ है। यो कन्सेप्ट भनेको तपाईँको लाइफ टाइम कन्सेप्ट हो। भन्नुलाई सर यो एचटिएमएल मात्रै होला नि, यस्तो होइन। तपाईँले पिएचपी गर्नुहुन्छ, पिएचपीमा नि इमेज त राख्नु पर्ला नि त। तपाईँले फाइलहरू इन्सर्ट गर्नु पर्ला नि, फाइल अपलोड गर्न पर्ला नि त। सर्भरमा फाइल अपलोड गर्न नि पाथ त दिनु पऱ्यो नि त। पाथ कसरी दिने त, होइन? रिलेटिभ दिने कि एब्सोल्युट दिने, त्यतिखेर नि यो कन्सेप्टहरू आउँछ। सो नट अन्ली ओभर हियर, यो एकचोटिको सानो कन्सेप्ट देखिरहेछ तर ठुलो कन्सेप्ट छ। हामी कम्प्लिट डेभलपर यताउति किन बन्दैनौँ भन्दाखेरि थरोली पढाइ हुन्छ, अलिअलि बुझाइ हुन्छ, कुदिरहेको हुन्छ, तर यो कोर पार्टहरू हो कि यस्तो कुराहरू भनेको। यो कुराहरू चाहिँ बुझिरहनुपर्छ। यस्तै कुराले रङ हुँदाखेरि चाहिँ हाम्रो कोडहरू नचल्ने, यो नदेखिने। मैले हेर्नुहोस् न, यहाँ एउटा मात्रै डट हटाइदियो भने पनि चल्ने थिएन। स्पेलिङ जेपिजीको एउटा मात्रै स्मल लेटरमा जे क्यापिटल पी स्मल यताउति गऱ्यो भने पनि चल्दैन होला। सो यो कुराहरू याद गर्नु। अनि मैले तपाईँलाई एक्सटेन्सन हेर्न धेरैचोटि सिकाइरहेको छु। यो सानो माइनर एरर्सहरू गरिरहन्छ, कतिजनालाई एक्सटेन्सन भन्ने थाहा हुँदैन। त्यसैले हजुरहरूलाई पहिला एक्सटेन्सनको बेसमेन्ट बनाएको छु, फोल्डरहरू हाइड गर्न देखाउनलाई मैले एक्सटेन्सनहरूबाट देखाएको छु। भ्यू हिडन फाइल्स फोल्डर, भ्यू एक्सटेन्सन अफ द सिस्टम टाइप भन्ने सबै कुरा सिकाएको छु। अब अहिले मैले यति भन्दाखेरि पनि कतिजनालाई सरले एक्सटेन्सन त हेर्न सिकाएको थिएँ हामीलाई फाइलहरूको, कहाँनिर छ भनेर अहिले झुकिरह्यो होला नि है। कतिजनाले कहाँबाट हेर्ने, सरको देखिरहेछ, हाम्रो देखिँदैन यो इमेजहरूको फाइलहरूको। सो त्यो पनि लागिरह्यो होला। सो मैले स्टप गरेर